पहिला केटी मान्छेहरूले काम हुँदैन भन्थ्यो, अब त केटी मान्छे नभए त किसानी नै चल्दैन। अब गाउँठाउने चाहिँ अब भनौँ न अब उमेर गइसक्यो, बुढा बुढीहरू चाहिँ हुन्छन्, युवकहरू चाहिँ घरैमा हुँदैन, अब अब किसानी गर्ने त केटी मान्छे नै। मेरो नाम जमुना श्रेष्ठ, म 19 वर्ष भएँ। हामीले धान, तरकारी, बन्दा, काउली, खोर्सानीहरू सबै आफ्नै खेतीमै उब्जनी गरेको छ। म युवा किसानी हो, म किसानमै गर्न चाहन्छु, किनभने मान्छेहरू धेरै पहिला त धेरै अशिक्षित थिए, त त्यसै कारणले खेतीपाती गर्थे। अहिले त शिक्षित भएर पनि खेतीपाती गर्छन्, किनभने अहिले ट्र्याक्टरहरू अब मेसिनरी सामानहरू आएको हुनाले हामीलाई खेतीपाती गर्नको लागि सजिलो भएको छ, समयको पनि बचत भएको छ, शरीरलाई पनि थकान भएको छैन र काम गर्न पनि सजिलो भएको छ, र खेतीपाती पनि एकदम राम्रो भएको हुनाले हामीलाई काम गर्न सजिलो भएको हुनाले आम्दानी पनि धेरै भएको छ र फाइदा पनि धेरै भएको छ, हामीलाई खाना लाउन पनि दुःख भएको छैन। पहिला त अब कि आफ्नै गोरु हुनु पर्यो आफैले जोत्नलाई, नत्र त अब गाउँ गाउँ घर घर डुलेर पनि कोही को बिजी छ भन्छन्, कोहीले भ्याउँदैन सक्दैन भन्छन्। अब त्यो गोरु जोत्नेलाई त जहिलाई सराब मान्यता दिएर खुवाएर काम गराउनु पर्छ, यति झन्झिलो भने साँधी छैन। अहिले यो खेतीपाती अब यो युवा किसानहरूको लागि यो खेतीपाती गरेर रोजगार गरेर आम्दानी गर्नको लागि यही मेसिनरी सामग्रीहरू भएको हुनाले मात्रै उत्सुक भएको, नत्र यो पहिलाको जस्तो यो जोत्नी यस्तो भइदिया भए अब त्यो मान्छेहरूले यति काम गर्ने थिएनन् होला खेतीपातीमा युवा किसानहरू। अहिले अब ट्र्याक्टर हुनेको कारणले अब काम गर्न पनि सजिलो हुन्छ, उनीहरू पढे लेखेको हुन्छ अनि त्यसबाट आम्दानी पनि हुन्छ, अनि त्यस्तो लाज लाग्नुपर्ने काम पनि छैन नि, यो जसले पनि चलाउने सामान हो। त्यही भएर बिहान बेलुका अब मम्मी घरमा मम्मी बुबाहरू हुनुहुन्छ, उहाँहरूले नानी हेरिदिनुहुन्छ, आफूले बिहान घरको काम अलिअलि गरेर आएर खेतबारीमा के काम छ, आजको काम के छ, काउली गोड्नु भयो काउली गोड्ने, बन्दा गोड्ने भयो बन्दा गोड्ने, भ्याइरहेछ। पहिला पहिला धेरै दुःख हुन्थ्यो, गोरुले जोत्थ्यो, डल्ला फुटाउनु पर्ने, त्यसमा ड्याङ बनाउनु पर्ने, मल राखेर मान्छेले खेताला राखेर हुन्छ कि के गरेर हुन्छ, अब कुटो कोदालो त्यो बेला अब केही सामान मेसिनरी सामानहरू हुन्थेन, कुटो कोदालोले खन्यो मान्छेहरूले भन्दा केटी मान्छेले धेरै दुःख गर्नु पर्थ्यो। अब अहिले ट्र्याक्टर आएदेखि चाहिँ धेरै सजिलो भएको छ। अर्काले मात्रै गुहार्न गाह्रो भएर आफैले गोरु किनेर ल्याएर पाले, जोत्ने बेला त जोतियो गोरु, नत्र त अब त्यसको गोरुको अब स्याहार सुसार पालन पोषण गर्नै पर्ने, आफू जोत्न नसक्ने, छोराहरू थियो छोराहरूले त्यति जोत्न नमान्ने, त्यो गोरु बेचेर पठाइदिए व्यापारीलाई, सानो खाले ट्र्याक्टर किनेर ल्याई त्यसपछि ट्र्याक्टर जोतेँ। बुहारीहरूले पनि अब अलिअलि सिकाउँदै बुहारीहरूले पनि सहयोग गर्यो, त्यो बुहारीहरूले केटी मान्छेले पनि जोत्यो, त्यसपछि अब धेरै झन्झट हरायो।